हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउँदा आज तपाईँ हामी आजको नयाँ भाग 100 भागमा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, विशेषतः जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा सर्वप्रथम भगवानको कृपा रहिरहोस्। सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हजुरहरूका घर परिवारका सदस्यहरू सबैमा हामी गर्न चाहन्छौँ। प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथा हामीले विशेष श्रवण गर्दैछौँ। यानि कि चतुर्मास व्रतको यो समयमा भागवत कथा श्रवण गर्दा अब हामीले यसो चतुर्मास भागवत कथा भनेर यसरी नाम दिएका हौँ प्यारा भक्त भागवतहरू। त्यसैले यहाँनिर कथा श्रवण गर्दै आउँदा कंसको उद्धार भइसकेको छ। जो कंस अत्याचार गर्थे सबैमाथि, कसैले पनि सही कर्म गरेको देख्न नसक्ने व्यक्ति राक्षस नै हो। साँच्चै भन्नुपर्दा सही काम कसैले गरेको छ भने उसको प्रशंसा गर्न सक्नु पर्यो, उसको चाहिँ भलो सोच्न सक्नु पर्यो, अनि मात्र ती व्यक्ति सज्जन हुन्छन्। बाहिर बाहिर देखावटी रूपमा म यस्तो हुँ भनेर देखाएर मात्र हुन्छ र भित्रभित्र चाहिँ डाह हुन्छ, ईर्ष्या हुन्छ, अरूले गरेको प्रगति देख्न सक्दैन भने त्यो मनुष्यमा पक्कै पनि भगवानको वास भए पनि त्यसभित्र राक्षसी स्वभाव अवश्य पनि छ। किनभने हरेक जीवमा भगवानको वास त हुन्छ होइन, तर पनि सबैभित्र भगवान रहे तापनि अब ऊ भित्र जुन राक्षसीपना हो नि त्यो ज्यादा छ। भगवानको अलिकति गुण अथवा भगवान जहाँ रहनु भएको छ नि जो भित्र, त्यहाँ राक्षसी स्वभावले जितेको छ। यसरी हामीले बुझ्नु पर्दछ। त्यसैले प्यारा भक्त भागवतहरू, हामीले अरूले गरेको प्रगतिमा हाँस्न सकौँ र अरूलाई साथ दिन सकौँ र सबैलाई फलो चिताउन सकौँ, यही नै अवश्य पनि हामीले गरेर अगाडि बढियो भने हामीलाई राम्रो हुन्छ। हेर्नुहोस् त, सल तोसल चाँडो र मुष्टिक सबैको उद्धार भगवानले गरिदिइसक्नु भएको छ। त्यति मात्र होइन, सन्दीपनी गुरुसँग 64 दिनमा उहाँले पुरा विद्या आर्जन गर्नुभएको छ। भगवान श्री कृष्णले जो मनुष्यले गर्न सक्दैन काम, जुन तत्त्वले त्यो काम गर्न सक्छ, जो व्यक्तिले, त्यो त अवश्य पनि भगवान नै हो होइन। जो कोही पनि मनुष्यले गर्न सक्दैन। जस्तै एकजना व्यक्तिले गरेको काम अर्कोजना व्यक्तिले प्रयास गर्दै जाँदा सक्छ गर्न, तर भगवानले गरेको कामलाई जतिसुकै जीवले प्रयास गरोस् त्यो काम गर्न निकै गाह्रो हुन्छ। अथवा त सक्दैन। गोवर्धन पर्वतलाई उचालेर कसैले देखाउन सक्छ होइन। अब कालकोट विषलाई कसैले पान गर्न सक्छ? हालहाल नाम गरेको विषलाई कसैले पान गरेर त्यसलाई पचाउन सक्छ? सक्दैन। त्यो सक्ने भनेको त्यो तत्त्वमा मात्रै छ। त्यही त हो भगवान। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् यहाँनिर भगवानले विद्या आर्जन गर्नुभयो, गुरुमाताको छेउमा जानुभयो, गुरुमाताले भन्नुभयो मलाई त मरेको छोरा चाहिन्छ भन्ने बित्तिकै अब तुरुन्त समुद्रमा प्रवेश गर्नुभयो। भगवान श्री कृष्ण र बलरामजी त्यहाँ गएर पञ्चजन नाम गरेको दैत्यको वध गर्नुभयो। शङ्ख लिएर त्यहाँबाट जानुभयो र यमपुरीमा गएर जोरसँग उहाँले शङ्ख बजाउनुभयो। यमराज डराए, घबराए, अरे के हो यस्तो, यो के को ध्वनि? लीला मनुष्य हे विष्णु युवयो कखाम किम।
तपाईँ दुवै साक्षात नारायण हुनुहुन्छ। तुरुन्त यमराज जी आएर स्तुति गर्न थाल्नुभयो भगवानको। प्रभु, यो दासलाई किन याद गर्नुभयो? हामीले हिजो यहाँसम्म कथा श्रवण गरेका थियौँ, म के सेवा गरौँ? भगवानले भन्नुभयो, गुरु पुत्र मिहानितम निज कर्म निबन्धनम आनयस्व महाराज मच्छासन पुरस्कृत। कर्मबन्धन अनुसार यहाँ ल्याइएका गुरुपुत्रहरूलाई कर्मपट्टि ध्यान नदिएर गुरुपुत्रलाई लिएर यहाँनिर आऊ हे यमराज। भगवानले ठाडो आदेश दिनुभयो त यमराजले ल्याएर तुरन्त गुरुपुत्रहरूलाई जिम्मा दिए। भक्तवत्सल भगवानको जय होस्। तब श्री कृष्ण तथा बलरामजीले गुरु कहाँ आउनुभयो फेरि र आएर गुरुपुत्रलाई जिम्मा दिनुभयो। गुरु दक्षिणाका रूपमा मरेका पुत्रहरू ल्याइदिनुभयो कृष्ण र बलरामजीले। त्यस पछाडि उहाँहरू मथुरा फर्कनुभयो। अब यहाँ गोपी उद्धव संवाद रहेको छ प्यारा भक्त भागवतहरू, एकदम आनन्ददायक कथा पनि छ। भगवान मथुरा फर्किसकेपछि पुरा 14 वर्षसम्मको समय बितिसकेको थियो त्यतिखेरसम्म। तर अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पछि वृन्दावन फर्किने गोपिनीहरूलाई दिएको वचन पूरा भएको थिएन भगवानको। भगवानले भन्नुभएको थियो, ए गोपिनीहरू किन आतिन्छौ? म पर्सि त फर्किहाल्छु नि, आज जान्छु भोलि बस्छु, युँ पर्सि त फर्किहाल्छु। भगवानले यो वचन दिनुभएको थियो, तर आजसम्म उहाँले यो वचन पूरा गर्नुभएको छैन। न भगवान जानुभयो न गोपिनी आदिलाई बोलाउनु भयो। एक दिन त जान पनि उहाँले खोज्नु भएको थियो, तर फेरि उहाँले यसो सम्झिनुभयो, भरे म फेरि ब्रजमा गएँ भने त राक्षसहरूले फेरि मेरा ब्रजवासीहरूलाई दुःख दिन्छन्, त्यसैले त्यहाँसँगको सम्बन्ध तोड्नु नै बेस हुन्छ। भगवानले यही सम्झिनु। प्यारा भक्त भागवत जानु भएन भगवान। अब यता जरासन्धले मथुरामा आक्रमण गर्यो प्यारा भक्त भागवतहरू। अब के छ भने यता जरासन्धले मथुरामा आक्रमण गर्ने डर, अर्को म ब्रजमा गएँ भने ब्रजवासीहरूसँग फेरि सम्बन्ध जोड्दा फेरि त्यहाँ पनि राक्षसहरूले आक्रमण गर्ने डर, यस्तो अवस्था थियो। बरु मथुरालाई त म सम्हाल्न सकौँला, अब दुईपट्टि आक्रमण गर्दै भने फेरि के गर्ने, समस्या हो। हुन त भगवान हुनुहुन्छ, जे पनि यहाँ त गर्न सक्नुहुन्थ्यो, तर पनि यहाँनिर कष्ट दिने उहाँले चाहनु भएन, यानि कि कष्ट दिन चाहनु भएन। यसको मतलब यसरी बुझ्नु पर्दछ। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अनेक कारण थियो भगवान फेरि ब्रजमा नजानुको। भगवानले न त ब्रजवासीलाई बोलाउनु भएन नि त। ब्रजवासीहरूको प्रेम लुकाएर धेरै दिन यसरी बिताउनु भयो। अति प्रेम कोहीसँग पोखिन्छ अनि हृदय हल्का हुन्छ। आफूसँग प्रेम भाव उत्पन्न भइराखेको छ भने, आफूभित्र कुनै न कुनै कुरा कुसमुकुस भइरहेको छ भने, कसैलाई त्यो कुरा पोखियो भने आनन्द हुन्छ नि एकछिन भए पनि, होइन र प्यारा भक्त भागवतहरू? ओहो, हृदय हल्का हुन्छ। यसैले आज उपयुक्त साथी उद्धवजीलाई चुन्नुभयो भगवानले, जो विद्वान पनि हुनुहुन्थ्यो, प्रबुद्ध हुनुहुन्थ्यो, एकदम बृहस्पतिका शिष्य हुनुहुन्थ्यो, वेदान्तमा पारङ्गत हुनुहुन्थ्यो, तर प्रेम तत्त्व बुझ्नुहुन्न थियो उद्धवजीले। वेदान्तका कुराहरू मात्र बुझ्नुहुन्थ्यो, प्रेम रस त्यो के हो त्यसलाई बुझ्नु भएको थिएन। भगवानले ब्रजमा पठाएर सरस भक्त बनाउने विचार गर्नुभयो उद्धवलाई। रुखोपन होइन, यसमा अलिकति मलजल गर्नुपर्दछ, राम्रो बनाउनु पर्दछ। बुझेका छन्, प्रेमी छन्, प्रेम तत्त्वलाई बुझेका छैनन्, तर वेदाङ्गमा पारङ्गत छन् भने अब यिनलाई अलिकति निखार्न सक्यो भने त ओहो, यिनी त महान हुन्छन्। भगवानले यो बुझ्नुभयो र भगवानले भन्नुहुन्छ उद्धवको छेउमा गएर, गच्छ बोद्धव व्रजम सौम्य पित्रोर्नो प्रीति मावह। हे सौम्य उद्धव, शान्त स्वभावका उद्धव, तिमी झट्टै ब्रजमा गएर मेरो मातापितालाई आनन्दित गर। मेरो वियोगमा तडपिराखेका गोपिनीहरूलाई मेरो सन्देश सुनाएर उनीहरूलाई वेदना मुक्त गराइदेऊ हे उद्धव, र तत्त्व ज्ञान प्रदान गरेर मलाई बिर्सने बनाएर आऊ। किनभने तिमी जतिको तत्त्ववेत्ता त अरू कोही पनि छैन। तत्त्वको ज्ञान यदि दियौ भने पक्कै पनि मेरा गोपिनीहरूले बुझ्नेछन् अनि मलाई भुल्नेछन्। भगवानले यसरी उद्धवलाई भन्नुभयो। यति भनेर भगवानले आफ्नो पिताम्बर ओढाइदिनु भयो
हेर्नुहोस्, उद्धव पनि हेर्दाखेरि झन्डै भगवान जस्तै देखिनुहुन्थ्यो। तीमाथि पिताम्बर भगवानको आफ्नै पिताम्बर ओढाइदिइसकेपछि त साक्षात भगवान नै जस्तो, यानि कि श्रीकृष्ण नै जस्तो उहाँ देखिनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय होस्। अनि मोर मुकुट पनि फेरि लगाइदिनु भयो र पठाउनु भयो। उद्धव पनि हिँड्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जाँदा जाँदै उद्धवको रथ वृन्दावनमा प्रविष्ट भयो। उद्धवजी कहाँ पुग्नुभयो? वृन्दावनमा पुग्नुभयो भक्तवत्सल भगवानको। हेर्नुहोस् है, अब त्यो समयमा के भइरहेको थियो? को उद्धव वृन्दावनमा पुग्दा के भइरहेको थियो भन्दा लाखौं गाई कुदिरहेका थिए। लाखौं गाई कुद्नाले आकाशमा धुलोले ढाकिएको थियो। चारैतर्फ गौ दुहनको समय भएकाले एकदम 10 दिशा नै गुन्जायमान भइरहेको थियो नि। गाई दुहुँदाखेरि धुई धुई ध्वार आवाज आइरहेको थियो। त्यही बेला उद्धवजी नन्द भवनमा प्रवेश गर्न लाग्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। अब घनश्यामवाला पिताम्बर तथा मोर मुकुटधारी देखेर नन्द बाबा दौडनु भयो र उद्धवलाई कसेर हृदयमा लगाउनु भयो। नन्द प्रीत परिस्वज्य वासुदेव धिया रचयत। बाबालाई लाग्यो कि कन्हैया आए, पक्कै पनि कन्हैया हुन् भन्ने लागेको थियो बाबालाई। यसैले वात्सल्य भाव उत्पन्न भयो। त्यो समयमा प्रेमाश्रुले शिर सेचन भयो। यसो हटाएर ध्यान लगाएर हेर्नुभयो। कसले? नन्द बाबाले। त मेरा पक्कै पनि कृष्ण हुन् भनेको त कृष्ण जस्तै रहेछ नि त, कृष्ण त होइन। उद्धवजीले प्रणाम गरेर आफ्नो परिचय दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। नन्द बाबालाई लागेको थियो मेरो कृष्ण, तर यसो मजाले ध्यान दिएर हेर्दा कृष्ण जस्तै देखिनुहुन्थ्यो, तर होइन कृष्ण। परिचय दिनु, म के हुँ? म उद्धव हुँ। नन्द बाबाले उद्धवलाई भोजन गराउनु भयो। त्यस पछाडि चिन्नुभयो सबै। त्यहाँ केही गफगाफहरू भए। प्यारो भक्त भागवतहरू विश्राम कक्षामा विश्राम गर्न पठाउनु भयो। विश्राम पश्चात नन्द बाबा तथा यशोदा उद्धवको नजिक आएर विविध कुशलताको प्रश्न सोध्नुभयो। पहिला वसुदेव देवकीको बारेमा, यदु वंशी आदिको बारेमा सोध्नुभयो। कंसको अत्याचारको कुरा भयो। त्यस पछाडि श्रीकृष्णका बारेमा सोध्नुभयो। प्रिय उद्धव, अब यो बताऊ कि हाम्रो कृष्ण मथुरामा आनन्द साथमा त छन्? हामीहरूलाई आफ्नी आमालाई त सम्झँदैछन् कि हामीलाई सम्झँदैछन् कि छैनन्? सखाहरूलाई अनि ब्रजलाई सम्झिरहेका छन् कि छैनन् कृष्णले? अपि स्मरति नः कृष्णो मातरम सुहृदः सखिन् गोपान ब्रजम चात्मनाथम गावो वृन्दावनम गिरिम। गाईहरूलाई वृन्दावन तथा गोवर्धन पर्वतलाई के सम्झँदैछन् कृष्णले कि छैनन्? यसरी सोध्दै कृष्णले ब्रजमा गरेका कर्मको वर्णन नन्द बाबाले यसरी गर्दै हुनुहुन्छ। यसरी भन्दा भन्दै अत्युत कण्ठो भवतुष्णिम, नन्द बाबाको कण्ठ अवरुद्ध भयो। वाणी मौन भयो। यशोदा त बोल्नै सक्नु भएन। यशोदा वर्ण्यमानानि पुत्रस्य चरितानि च शृण्वन्त्य श्रोण्य वा साक्षित स्नेह स्नुत पयोधर। मैयाको वात्सल्य भाव उम्लियो। आँखादेखि प्रेमाश्रु र स्तनदेखि दुग्धधारा वहन गर्न लाग्यो। यस्तो भाव देखेर उद्धव जस्तो ज्ञानीको ज्ञान पनि बग्न लाग्यो। उद्धवजीले सोच्न सक्नु भएन, अब म उपदेश दिन कहाँदेखि प्रारम्भ गरौँ, कहाँदेखि उकाउँ, कहाँदेखि सुरुवात गरौँ? शास्त्रको एक उद्देश्य हो भगवानमा चित्त लगाउनु नै। शास्त्रको एक मात्र उद्देश्य के हो भने भगवानमा चित्त लगाउनु नै हो। यी दुई दम्पति त भगवानको प्रेममा डुबिराखेका छन् भने अब के उपदेश दिनु मैले? उद्धवजीलाई प्रशंसा गर्नु बाहेक केही पनि सम्झना आएन। अब उद्धवजीले यसो विचार गर्नु, अब प्रशंसा गर्दै बरु काफी हुने रहेछ। के उपदेश दिनु? भगवान प्रति प्रेम गर, भगवानको नाम जप भन्नु भने साक्षात प्रेममा नै डुबिराखेका छन् उनीहरू। यहाँ भन्ने ठाउँ नै छैन। प्रशंसा गर्न लाग्नुभयो अब उद्धवजीले। युवां श्लाघ्यतमो नूनं देहिनामिह मानद नारायणे खिल गुरौ यत्कृता मतिरिदृशी। हे नन्दजी,
निसन्देह तपाईँ दुवैजना सम्पूर्ण देहधारीहरूमा भाग्यमानी र प्रशंसनीय हुनुहुन्छ, किनकि जगतगुरु श्री नारायणमा आफ्नो बुद्धि लगाउनु भएको छ। तपाईँहरूले जो कोहीले लाउन सक्छन्, सक्दैनन् न। भगवान भन्ने बित्तिकै नाम सुन्ने बित्तिकै व्यक्ति परै भाग्दछ। तर हजुरहरू त भगवानमा मन लगाइराख्नु भएको छ। ती पर भाग्ने व्यक्तिहरू के हुन्? अभागी हुन्, जसले भगवानको नाम जप्दछ, भगवानको प्रेममा डुब्दछ। ती व्यक्तिहरू भाग्यमानी हुन् र नारायण नै कृष्णको रूपमा अवतरित हुनुभएको हो। म एक निवेदन गर्दछु, नराम्रो नमान्नुहोला। जुन कृष्णलाई आफ्नो छोरा मान्दै हुनुहुन्छ नि, ती कृष्ण केवल तपाईको छोरा मात्र होइनन्, यी सबका घटघटवासी हुन्। न माता न पिता तस्य, न भार्या न सुतादयः, नात्मीयो न परसापि, न देहो जन्मैव च। उहाँको आमा बुबा श्रीमती छोरा आफ्नो अर्काको कोही छैन। उहाँ त जन्म हुनुहुन्छ, उहाँ त निर्गुण निराकार निर्विशेष निरुपाधिक निरुपम हुनुहुन्छ। जस्तै दाउरामा आगो छ हैन, जस्तै के छ? दाउरामा आगो छ, यस्तै उहाँ त घटघटमा समावेश हुनुहुन्छ। जुन दाउरा मन्थन गरो त्यसै दाउराबाट अग्नि प्रकट हुन्छ। त्यसै प्रकार हाम्रो प्रीति भावना भगवानमा जब पुष्ट हुन्छ तब कृष्ण वहीं प्रकट हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। चारैतर्फ भगवान हुनुहुन्छ। यस्तै कुम्भकारले माटोको सामान बनाउँदछ। अब घडाको लोटा बनाउँछ, पाला बनाउँछ, जस्तै के अरे घडा बनाउँछ माटोको, अनि माटोको लोटा पाला आदि बनाउँछ, घैँटा बनाउँछ, अथवा माटोको कलश भनौँ होइन, कलश बनाउँछ आदि विभिन्न सामानहरू बनाउँछ। विभिन्न घ्याम्पाहरू घैँटाहरू बनाउँछ। नाम रूप त अलग अलग छ, आकृति अलग छ, तर तत्त्वतः सबैमा माटो छ कि छैन? माटो नै त छ सबैमा। यस्तै कोही पदार्थ छैन, यस्तो कोही पदार्थ छैन जो माटो बेकरको हो बाबा। त्यस्तै प्रकार नाम रूप अलग अलग छ, तर तत्त्वतः श्री कृष्ण तत्त्व सबमा समावेश छ। यसरी उद्धवजीले ज्ञान दिँदै हुनुहुन्छ। तर नन्द बाबाले अब यहाँ के भन्दै हुनुहुन्छ? अरे भाइ, तिम्रो उपदेश म केही पनि बुझ्न सक्दिनँ। जे भए पनि नराम्रो, राम्रो जे भए पनि, खराब भए पनि अथवा राम्रो भए पनि छोरा छोरा नै हुन्छ, प्यारो नै हुन्छ। छोराले सताएको कामहरू बाबालाई राम्रै लाग्छ, छोराले सताउँछ तर त्यो सताए पनि आमालाई राम्रै लाग्छ। बाबा उद्धवलाई अब यसरी भनिराख्नु भएको छ। नन्द बाबाले उद्धवलाई यसरी भन्नुहुन्छ, सारा कुरा गर्दा गर्दै कसैलाई निन्द्रा लागेको छैन प्यारो भक्त भागवतहरू। यसरी विविध चर्चा गर्दा गर्दै रात बित्यो, प्रातःकाल भयो। उद्धवजी स्नान गर्नका लागि यमुना नदीमा जानु हो। प्रातःकाल गोपिनीहरू पनि अब यमुना नदीमा जाँदै थिए। गोपिनी आदिको दृष्टि उद्धवजीको रथमा परो। भक्तवत्सल भगवानको जय होस्। सब दौडिएर आए, हाम्रा कृष्ण आए, हाम्रा कृष्ण आए, सबै आए, वरिपरि घेरे। रथ पनि त्यही, घोडा पनि त्यही, उही उस्तै लाग्दैछ। फेरि अक्रूर आए कि क्या हो? होइन, अक्रूर एक आपसमा चर्चा गर्न थाले। चर्चा गर्दा गर्दै उद्धवजीको छेउमा सबै आइपुगेका थिए र वरिपरिबाट घेर्न लागेका थिए। कृष्णको जस्तै वेशभूषा देखेर आए र आएर हेरे, अरे कोयम अच्युत वेशभूषण। सबैले उद्धवजीलाई घेरे। गोपिनीहरू भन्न लागे, एक आपसमा व्यङ्ग भाषामा भन्न लागे, हामीले चिनिसक्यौँ कि तिमी हाम्रो कन्हैयाले पठाएको साथी हौ, तर अच्युतको भेषमा छौ तिमी। यो पीताम्बर जुन छ यसको सुगन्ध पनि परिचित छ, किनभने यो सुगन्ध पक्कै पनि हाम्रा कृष्णको हुनुपर्दछ। यो पीताम्बर पक्कै पनि हाम्रा कन्हैयाको हुनुपर्दछ। हामीले चिन्न सकौँ भनेर ओढाएर तिमीलाई पठाएका होलान्, होइन? तर हामीले जानिसक्यौँ। जानीमस्त्वाम यदुपते पार्षदम समुपागतम। हामीले जान्यौँ उनै यदुपतिको पार्षद हौ तिमी।
कन्हैया यदुवंशीको सबै थोक भनेका छन्। अरे माता पिताको याद आयो होला पक्कै पनि, यसैले यहाँ पठाए, किनकि ठुला ठुला सन्तले पनि आफ्ना माता पितालाई माया मार्न सक्दैनन्। स्नेहानुबन्धो बन्धुनाम मुनेरपि सुदुस्त्यज। मुनिहरूले पनि माता पितालाई त्याग गर्न एकदम सुदुस्त्य छ, कठिन छ। होइन भने अब कन्हैयाको लागि ब्रजमा स्मरणीय नै को छ र? ब्रजलाई त यसरी त्यागे जसरी जङ्गलमा आगो लाग्दा जनावर सब भाग्दछन्, जस्तो धनहीन पुरुषलाई वेश्याले त्याग्दछे, जस्तो अतिथि भोजन गरेर जान्छन्। यस प्रकार दृष्टान्त भन्न लागे गोपिनीहरूले। यति बेलै एउटा भमरा गुनगुनाउँदै एक गोपीको चरणमा उडेर आयो। भक्तवत्सल भगवानको जय होस्। गोपीलाई लागो यो पनि हाम्रो कन्हैयाले पठाएको कोही दूत होला भनेर भ्रमरासँगै कुरा गर्न लागिन्, हप्काउन लागिन्। यसको नाम हो भ्रमर गीत। मधुबकी तब बन्धो मास्फृसाङ्घ्रिं सपत्न्यः कुचबिलुलितमाला कुङ्कुमस्मश्रुभिर्न। ए भमरा, त त्यही कपटीको मित्र होस् होइन, उसकै साथी होस् होइन र? तेरो लक्षणले नै बताउँदैछ। हाम्रो खुट्टा नछो, ए नछो परभाग। तेरो जुन जुङ्गा छन् त्यसमा कृष्णको वनमाला लागेको कुङ्कुम छ। तेरो त जुङ्गा छ नि, त्यसमा श्री कृष्णको वनमाला लागेको, वनमालाको जुन लागेको कुङ्कुम छ नि त्यो छ। जस्तो तेरो मालिक त पनि त्यस्तै छस्। कुनै फुलसित प्रेम नगर्ने यताउता उडिरहन्छस्। तँलाई लाज छैन? खबरदार भाग यहाँबाट। काले सबै कपटी नै हुन्छन्। त सुन्न चाहन्छस्? सुनाऊ तँलाई कृष्णको कपट कथा। हेर, बाली र सुग्रीव दाजुभाइमा लुकेर बालीलाई मारे। शूर्पणखा विवाह गर्न आई कुरूप बनाइदिए। अरे बलि कति धर्मात्मा थिए, बामन भनेर लुटेर यसैले लुटे, त्यसैले काले जति सबै के हुँदा रहेछन्? कपटी हुँदा रहेछन्। कागलाई जति खुवायो खान्छ, अन्तिममा खान दिनेकै खोपटी उडाइदिन्छ। यसरी एउटी गोपीले श्री कृष्णलाई यसरी भमरालाई भन्ने नि उता व्यङ्ग्य गरिराखेकी थिइन्। अब अर्की गोपिनीले फेरि भनिन्, हामीसँग यो भमरा सोध्दैछ कि एकतर्फ कपटी भन्दै अर्कोतर्फ उस कन्हैयाकै चर्चा गर्दैछौ। उसको चर्चा नगरिरहन के सक्थ्यौ र? किन गर्छौ उसको चर्चा? एक गोपिनीले फेरि बोली, बस यही कमी छ हामीमा, उसको चर्चा नगर्नु पर्ने, किनकि जो चर्चा गर्छ त्यो बर्बाद भन्दछ। जति पनि भिक्षुक छन् सबै कृष्ण कथा सुनेरै बैरागी भएर घर घर घुम्ने हुन्छन्। संसार बन्धन छुटेर बहवडह वितङ्गा भिक्षुचर्याम चरन्ती। एक गोपीले फेरि भनी, अब हेर्नुहोस्, यति भन्दा भन्दै भमरा उड्यो त्यहाँबाट। एक गोपिनीले फेरि भनी, जब भमरा आयो तैँले जे पाए त्यही भनेर रिसायो। हेर हेर, भमरा भाग्यो, भमरा उड्यो। अब कन्हैयालाई सबै पोल सुनाउँछ। किन तिमीहरूले त्यसो भन्यौ? एउटी गोपिनीले त्यसरी भन्न लागि। अनि प्यारो कन्हैयालाई कति चोट पुग्दछ हेर हेर। अब बोलाउँ सबैले। अब गोपीहरू विकल भएर पुकार्न लागे, भमरा फेरि फर्केर आऊ, हामी कान समातेर माफी माग्नेछौँ। भमरा फर्केर आयो। फेरि गोपीहरू प्रसन्न भए। आऊ आऊ भमरा, आसन बिछ्याइदिए। माफी माग्दै फेरि भन्न लागे, अब साँचो बताऊ, कन्हैयाले हाम्रो कुरा गर्छन् कि गर्दैनन्? ह ए भमरा, भन भन, यदि गर्छन् भने के भन्छन्? अरे प्रशंसा नगरे पनि मथुराका सुन्दरीहरूसँग यति त पक्कै पनि भन्छन् होला कृष्णले। अरे तिमीहरू त धेरै सुशिक्षित छौ, तर म ब्रजमा बस्दा त सब गँवार ग्वालिनीहरू थिए। त्यहाँ कसैलाई केही आउँदैन थियो। निन्दा त पक्कै गर्छन् होला कन्हैयाले, गर्छन् होला नि होइन? त
त्यो भमरा उडेर आइसकेपछि फेरि एक गोपिनीले त्यसरी भन्दै छिन्। यो सारा कुरा उद्धवजीले सुन्नुभयो। उद्धवजीको त होस उड्यो। हे भगवान राम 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 राम, जसलाई म अशिक्षित गँवार ग्वालिनी सम्झेर आएको थिएँ, यी सब जान्दछन् कि त्यही कृष्ण राम, त्यही कृष्ण वामन सबै अवतारको प्रसङ्ग जान्दछन् यिनीहरू। यसको अर्थ कृष्ण स्वरूपलाई तत्त्वतः यिनीहरूले जान्दछन्। उद्धवजीले यति सोचेर यस्ता ज्ञानी गोपिनीहरूको चरणमा अब मैले पर्नु पर्दछ भनेर उद्धवजी गोपिनीहरूको चरणमा पर्नुभयो। यानि कि श्री कृष्णजीको सन्देश आदि सुनाएर सान्त्वना दिँदै भन्नुभयो, अहो यूयं स्म पूर्णार्थ भवत्यो लोकपूजितः वासुदेवो भगवती या सामित्यर्पितं मनः। भन्दै हुनुहुन्छ उद्धवजीले, हे गोपिनी हो, तिमीहरू एकदमै भाग्यमानी छौ। अर्थात् तिमीहरूको जीवन सफल भएको छ, किनकि सारा संसारको निम्ति पूजनीय छौ। किन पूजनीय भन्दा वासुदेवमा तिमीहरूको मन समर्पण भएको छ। आफ्नो मन वासुदेवमा समर्पण गरेका छौ। आज मलाई लाग्यो कि कृष्ण भक्ति बिना जीवन अधुरो छ। भक्तवत्सल भगवानको जय होस्। दान, तप, जप, होम, स्वाध्याय, संयम जति भए पनि जति पनि साधन छन्, तर कृष्णे भक्तिर हि साध्यते। श्री कृष्णको भक्तिले नै व्यक्तिले मुक्ति प्राप्त गर्दछ। जप अनुष्ठान गरेर पनि कृष्ण भक्ति भएन भने श्रम एव हि केवलम, सबै के छ, बेकार छ। यहाँनिर यो कसले भन्दै हुनुहुन्छ? उद्धवजीले भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, गोविन्दको भक्ति प्राप्त भएन भने सबै थोक व्यर्थ छ। उद्धव जस्तो ज्ञानीलाई पनि पुरा 6 महिनासम्म होस् भएन कि म फर्कनु पर्दछ भन्ने कुरा 1 घण्टा उपदेश दिन आएका उद्धवजी, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, व्रजमा आएर वृन्दावनमा आएर 6 महिनासम्म उहाँ बस्दाखेरि पनि होस आएको छैन कि अब म फर्किनुपर्छ। भक्तवत्सल भगवानको जय होस्। गोपीहरूको चरण रज निधारमा लगाएर भन्नुभयो, आसाम हो चरण रेणु जुसामहम श्याम। अब मेरो जन्म हुँदा श्रीधाम वृन्दावनमा नै होस्। यदि कीट पतंग गुल्मा लता औषधि चाहे जे बनौं प्रभु, तर ब्रज भन्दा बाहिर म नबनौं। यदि गोपीहरूको चरणको धुलो बने पनि आफूलाई म कृतार्थ सम्झिनेछु। भक्तवत्सल भगवानको वन्दे। नन्द व्रज स्त्रीणाम पादरेणुमभीक्ष्णसः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। यिनीहरूको चरणको धुलोलाई नित्य वन्दना गर्दछु म। हेर्नुहोस् है उद्धवजी जस्तो ज्ञानी वेदान्ती को थियो होला र त्यो समयमा, तर हेर्नुहोस् उद्धवजीले पनि गोपिनीहरूको चरण रजको त्यो धुलोलाई वन्दना गर्दछु भनेर भन्नुभयो। भगवानको विषयमा जुन गीत गोपिनीहरूले गाएका छन् त्यसले तिनै लोकलाई पवित्र गरिरहेको छ र गर्नेछ। भक्तवत्सल भगवानको जय होस्। रसिक सन्त जन भन्दछन्, उस ब्रह्मलाई वेदमा कहाँ खोज्दछौ? वृन्दावनको वृक्षको फेदमा गएर खोजा। वृन्दावन के वृक्षको मरमन जाने कोय, डाल डाल और पात पात पे राधे राधे होया। 6 महिनापछि उद्धवजी ब्रज रजलाई वन्दना गर्दै मथुरा फर्कन लाग्नुभयो। भगवानले मथुरा फर्किसकेपछि सोध्नुभयो, ज्ञानीजी महाराज उद्धव यस्तो कुन तत्त्व ज्ञान दिनुभयो? कुन ज्ञान दिनुभयो? कुन तत्त्व प्रदान गर्नुभयो जुन 6 महिनासम्म लाग्यो तपाईलाई? उद्धवजीले भन्नुभयो, कुरा नगर्नुहोस् हे कन्हैया, तपाईँ कति निष्ठुरी हुनुहुँदो रहेछ आज थाहा भयो। भगवानले भन्नुभयो, अरे उद्धव तिम्रो त भाषा नै बदलिएछ त। अरे उद्धव सबै भन न, माताले के भन्नुभयो, पिता नन्द बाबाले के भन्नुभयो, गोपिनी ग्वालाहरूको सन्देश के छ, सबै सुनाउनुहोस्। यो भन्ने बित्तिकै उद्धवजीको कण्ठ अवरुद्ध भयो, नेत्र सजल भयो, केही बोल्न सक्नु भएन। तब भगवानले हृदयमा लगाउनु भयो र फेरि भन्नुभयो, मित्र म तिम्रो जीवनमा प्रेम देख्न चाहन्थे, त्यसैले मैले प्रेम नगरी वृन्दावन पठाएको हुँ। मैले कृपा गर्न चाहन्थे, अब तिमी मेरो भक्तहरूको दर्शन गर।
भनेर आँखा बन्द गर्न लगाउनु भयो भगवानले। नेत्र बन्द गर्ने बित्तिकै उद्धवजीले देख्नुभयो कि राधा कृष्ण पालनामा हल्लिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू सखीहरू चारैतिरबाट छत्र चामर हल्लाइरहेका छन्। खास वृन्दावनको दर्शन उहाँले गराउनुभयो। प्राकृत नेत्रले प्राकृत वस्तु देखिन्छ। वृन्दावन त दिव्य छ। अदृश्यम चर्मचक्षुषाम, यो चर्मचक्षुले देख्न सकिन्न। भगवानले अर्जुनलाई जस्तै दिव्य दृष्टि दिएर विराट रूप देखाउनु भयो। जस्तो देखाउनु भएको थियो अर्जुनलाई, त्यस्तै उद्धवलाई पनि दिव्य दृष्टि दिएर दिव्य ब्रजमा ब्रजधाम उहाँले के गर्नुभयो, देखाइदिनु भयो। ब्रजधाम उहाँले ब्रजधामको दर्शन गराइदिनु भयो, ब्रजवासीहरूको दर्शन गराइदिनु भयो। यसरी उद्धवजीलाई वृन्दावनमा पठाएर ज्ञानमा प्रेमको पुष्टि यसरी गरिदिनु भयो, यानि कि ज्ञानमा प्रेमको पुटिक लगाइदिनु भयो। र प्रेमी सखा उद्धवलाई लिएर कन्हैया कुब्जाको घर जानुभयो भक्तवत्स भगवानको। किनभने कुब्जालाई पनि त वचन दिनुभएको थियो नि भगवानले, होइन, म आउनेछु अवश्य पनि र तिम्रो मनोरथ पुरा हुनेछ भनेर भन्नुभएको थियो। अब मनोरथ पुरा गर्नका लागि उद्धवलाई लिएर कन्हैया जानुभयो र उसको मनोरथ पूर्ण गरिदिनु भयो। कुब्जाको मनोरथ पूर्ण गरेर अक्रूरजीको घरलाई पनि पावन पार्नुभयो। त्यस पछाडि अक्रूरजीको घरमा पनि भगवान पुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। प्यार भक्त भागवतहरू, अब दशम स्कन्धको पूर्वार्ध सकिएको छ। अब दशम स्कन्धको उत्तरार्धको कथातिर हामी प्रवेश गर्दैछौँ। अब भगवानले त अक्रूरजीको घरमा पनि जानुभयो, यता सौरन्द्री यानि कि कुब्जाको घरमा पनि जानुभयो, सबैलाई दर्शन दिनुभयो, सबैको घरमा गएर घरलाई पवित्र बनाइदिनु भयो र आफ्नो वचन पनि उहाँले पुरा गर्नुभयो। अब श्री सुखदेवजीले यता राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, परीक्षित, प्रभुले कंसको उद्धार गरेपछि जो कंसका पत्नीहरू थिए नि, दुईजना अस्ति र प्राप्ति नाम गरेका पत्नीहरू थिए, आफ्नो पिता जरासन्ध भएको ठाउँमा उनीहरू रुँदै रुँदै पुगे। कंसको त वध भएको छ, कंसको त मृत्यु भएको छ। पोल सुनाउनका लागि अस्ति र प्राप्ति, त्यो समयमा जरासन्ध पनि निकै बलशाली थिए, गए र वैधव्यको कारण श्री कृष्ण भएको कुरा सबै अस्ति र प्राप्तिले बताए। तब जरासन्धले 23 अक्षौहिणी सेनाका साथ मथुरामा अब प्रवेश गरो आक्रमण गर्नका लागि। मथुरामा आक्रमण गरे। भगवानले सम्पूर्ण सेनाको संहार गरिदिनु भयो। त्यो समयमा जरासन्धलाई भने जीवित छोडिदिनु भयो। जरासन्ध आफै आएको थियो लडाईँ गर्न, तर भगवानले सबैलाई कालको घाटमा पुर्याइदिनु भयो। तर जरासन्धलाई चाहिँ केही पनि गर्नु भएन, अलिअलि घाइते भए लडाईँमा, होइन, तर पनि जिउँदै छोडिदिनु भयो। यसै गरी जरासन्धले फेरि अलिअलि आफू बलशाली भइसकेपछि फेरि अरू 17 पटक उसले मथुरामा बारम्बार आक्रमण गरिरहेको। जरासन्धले बारम्बार आक्रमण गर्थ्यो, भगवानले बारम्बार जित्नुहुन्थ्यो। जरासन्ध एकदम लज्जित भइसकेको थियो। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, जो अलिकति उच्च पद ओदामा रहेका व्यक्ति हुन्छन्, उनीहरूलाई कसैले अपशब्द बोलिदिए भने आफूलाई निकै ठुलो अपमान भएको उनीहरूले ठान्दछन्। ओह, त्यस्तै भएको छ जरासन्धलाई। तर जरासन्धले पछि हट्ने काम त उसले गरेको छैन। फेरि हेर्नुहोस् है, फेरि जान्छ लडाईँ गर्नका लागि, फेरि हार्छ, फेरि जान्छ लडाईँ गर्नका लागि, फेरि हार्छ। यस्तो भइराखेको थियो। 17 पटकसम्म त जीवित नै छोडिदिनु भयो। अब 18औं पटक आक्रमण गर्नका लागि अब जरासन्धले योजना मिलायो। उसले अब सबैलाई सोध्यो, होइन, के गर्दा कृष्णलाई जित्न सकिन्छ। अरू धेरैबाट उसले बुझ्यो कि कृष्ण त ब्राह्मण भक्त छन्, ब्राह्मण भक्त बन्नु पर्दछ र ब्राह्मणको आशीर्वाद ग्रहण गरेर गइयो भने कृष्णलाई जित्न सकिन्छ, नत्र जित्न सकिँदैन। जरासन्धले यो कुरा बुझ्यो। प्यारा भक्त भागवतहरू, सबै कुरा बुझ्यो जरासन्धले। र अब जरासन्धले 18औं पटकको पालीमा, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 18औं पटकको पालीमा ब्राह्मणहरूलाई अगाडि लाइन लगायो। ए ब्राह्मणहरू, अगाडि लाइन लाग्ने, म पछि पछि हुन्छु, मेरो पछि पछि अरू सेनाहरू हुन्छ। किनभने ब्राह्मणले लडाईँ गर्न आइसकेपछि त कृष्ण पक्कै पनि हार्नेछन्।
म ब्राह्मण भक्त बने भन्ने कुरा अब कृष्णलाई पनि थाहा हुन्छ। अब जरासन्धले पनि आफूले अब ब्राह्मण भक्त ऊ पनि बन्यो भन्न त होइन। जहाँ भेट्यो ब्राह्मणलाई राम राम गर्न थाल्यो जरासन्धले, सबै ब्राह्मणहरूलाई पूजा गर्न थाल्यो, भण्डारा गराउन थाल्यो, त ऊमा पनि प्रताप बढ्दै गयो। हेर्नुहोस्, ब्राह्मणहरूले पनि आशीर्वाद दिए र स्वयं ब्राह्मणहरू नै अगाडि लागेर अब युद्धका लागि अगाडि बढेका छन्। जरासन्धलाई पछाडि लगाएर अब ब्राह्मणहरू त अगाडि लाग्न चाहँदैन थिए, तर जरासन्धले जबरजस्ती अगाडि लगाएका छन्। अब भोलि के हुन्छ अर्को भागमा हामीले कथा सुन्नेछौँ। भक्तवत्सल भगवानको जय हो।